कसो रूप हुनु पर्छ रे दाइ त्यही त लाउँदै लाउँदै उसले पर्खनु त ल पर्खनु वेट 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 होइन होइन लाइन अप लाइन अप ल सर ल न छिटो ल यो भयो ल अब प्लिज अब यतातिर जाऊँ त सिलगढीतिर भोक लाग्यो सबै ल लेडिज फर्स्ट ल लेडिज नै हो फेरि अब आमाहरूलाई अगाडि लैजाउँ त ल ल ल ल ल ल गयो सुर ल खाम न खाम ल सर ल न छिटो रमाइलो हुँदैछ मैले भिडियो त्यही भएर भिडियो खिच्ने हो ल यहाँ फेरि नयाँ आइटम भान्जीको आइटम सुरु भएको छ यहाँनिर कति धेरै हो ल त यता टिटमिटतिर सुरु गरौँ त ल अब दिदी बहिनीहरू आउनुहोस् न ढिलो भयो क्या 6 बजे त आमै गर्नु हेत्ते लु आउनु आउनु साह्रै ढिलो भयो हामी चाहिँ झन्डै झन्डै चार घन्टा ढिलो भयो है 4 घन्टा ढिलो भयो यो ऊ चाहिँ यता उल्टो भएछ क्या होइन चम्मच काँटाहरू उल्टो भयो कि के भयो यताबाट गयो नि हुन्छ ल All right.
फेरि यो यो कति चलायो ल ढिलो आयो फाइन पर्नु चाहिँ बहिनीहरू ल नमस्कार नमस्कार ल ल उल्टे भएछ क्या होइन कस्तो छ खानेकुरा आफूले पकाएको है ल ल ल त्यत्रो 36 यहाँ उसको छ भोल्युमको लेडिजको पालो सक्यो अब जेन्ट्सको पालो आउँदैछ है खानेमा चाहिँ आफूले पकाएको कस्तो छ लेमन सिलाले झमझम बनायो कस्तो ला कस्तो छ खानेकुरा तपाईँ त शाकाहारी होइन बहिनी त खोइ बहिनी त थोरै ल्याउनु भएछ त खोइ त खिर अनि अर्को के भन्ने त छैन त ए हो ल ल ल ल ल इन्जोय गर्नु होला है ह्याप्पी दिज हजुरहरूलाई ल खाऊ खाऊ अलि त आएर बस्छ ऊ त सरी हुन्छ नि घरबेटीलाई चाहिँ बुहारीले इटालीबाट पठाइदिएको लेमन सिलाले चाहिँ ऊ हिजोको भएछ ल लेमन सिलाले कडा भएछ है बल्ल खायो भन्न नहुने है लिनुभयो लेमन सिला झ्यामझ्याम बनाएछ हो त्यो खास त अहिले पछि खाना खाएपछि हुका हुकेर गर्ने पहिला खायो कि दुइटा देखेको छ ल ल अनि बहिनीलाई कस्तो लाग्यो हजुरले पिउनु भयो लेमन सिला पिउनु भयो हो झमझम भएछ अँ त्यही त त्यस्तो खालको रहेछ क्या त्यो चाहिँ ल ल ल तर इटालीको फेमस ड्रिङ्क हो र के यो चाहिँ त्यो भन्दै थियो ल ल इन्जोय गर्नु होला है हजुरलाई फेरि पनि ह्याप्पी तिज हस् ल ठिकै छ नि होइन आमा ल ल ल खानु होला है मजाले खानु होला फुपू ठिकै हुनुहुन्छ ल ल ल हुन्छ हुन्छ ल भान्जी पनि भर्खर आइपुगिन् है आमा भन्दा छोरी ठुलो भएछ त अहिले त होइन ल ल ल ल अब यहाँ चाहिँ हाम्रो दाजुभाइको सुरु भएको छ मेरो खाना खायो ऊ त्यहाँनिर छ चेस चेस
ल मैले भिडियो बनाइरहेको छु ल, 1 2 3 एक सर्टमा हो नि, फेरि एकै सर्टमा हो क्या, एकै सर्टमा हो, एकै सर्टमा ल। ह्याप्पी तिज, गुड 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 ल। अब अब उता क्युमा सुरु ल। थ्याङ्क यू, थ्याङ्क यू ल ल ल। सर तू लागिहाल्नु त, त्यही त भनेको हो के। होइन अचल केटाकेटी आउन नमान्ने हो, केटाकेटी आइदियो भने त होइन यो भनेको चाहिँ अब 15-20 वर्ष धेरै मान्छ हामी मान्छे कति हुन्छ यो इभेन्ट नै हुँदैन यसो राम हुन्छ। यो हाम्रोतिरको मात्रै टोलीले हो यसरी छोराछोरीले उन गरेको, अन्त अन्तको हेर्नुहोस् त त्यो के अरे 17-18 वर्षको बच्चाहरू पनि यस्तो एक्टिभ भएर गरेछन् केटाहरू केटीहरू सबै तपाईँ गर्नुहोस् त दोष कटिहाल्छ यति भए तपाईँको चाल्नुहोस् त एकचोटि रेकर्ड हुँदै थियो सर। बुढीले त्यहाँ त्यतिकै जोडेर आएको थिएँ जब डिप्लाउन खाएको खाएको छैन, खाएको छैन त्यो चाहिँ त्यो उठाएपछि चाहिँ धाडा पाउँदैन त्यो त सबैले सर्ट सर्ट गरेको हो क्या। ल सुरु है सबैजना ह्याप्पी तिज। मलाई के हो नि त
कसले साडी लाउने? तिमीले लगाएको साडी छ त भने कहाँ लाउने? कहाँ त फुकर त्यति राम्रो मिलाएको साडी फुकालेर बिगार्छ। अब खाना चाहिँ अब 9 बजेतिर खाना खाउँला होइन, भर्खर 8:15 भयो, 8:20 भएछ। यहाँ एउटा गेम छ गरे, यहाँ लेडिज स्टोरीले अर्गनाइज गरेको है। के गेम कस्तो छ अरे भने, यहाँ हाम्रो सबै आफ्नो आफ्नो साडी बोकेर आउनुभएको छ अरे होइन। अब हामीले चाहिँ साडी लगायो भने टाइम फ्रेम चाहिँ कति अरे कुमारी के अरे सुन्दरी बहिनी 10 मिनट्स दिनु न है, 10 मिनट्स टाइम होइन, 10 मिनट्स टाइममा चाहिँ हामीले आफूले आफैलाई साडी लगाउनु पर्ने हुन्छ होइन, होइन आफैले लगाउने अरे है। यहाँ अहिले त यति चेन्ज भयो कि गर्दाखेरि हामी आफैले लगाउने हो होइन, 10 मिनटभित्र जसले राम्रो साडी लगाउँछ होइन, एक त अब त्यो 10 मिनट्स टाइम फेरि भित्र साडी लगाउनु पर्यो, त्यसमा पनि मिलाएर लगाउनु पर्यो, अनि लगाएर ठ्याक्क हामी चाहिँ यहाँ लाइन लगाएर बस्ने हो। त्यहाँबाट अनि उहाँहरू चाहिँ ले इन्डिभिजुअलले हामीलाई जज गर्नुहुन्छ होइन, अनि त्यहाँबाट जसले राम्रो लगायो होइन ऊ चाहिँ फर्स्ट सेकेन्ड थर्डसम्म चाहिँ प्राइज छ होइन। गर्दाखेरि उहाँहरूको के अरे जजमेन्टमा चाहिँ जो सेकेन्ड थर्डसम्मले चाहिँ प्राइज पाउँछ है त, त्यो गर्ने त्यो गरिसकेपछि अनि खाना पनि रेडी हुन्छ होला, अनि खाना खाने त्यहाँबाट फेरि हाम्रो कन्टिन्यू हुन्छ है त। मेरो एउटा क्वेसन छ, ल के छ क्वेसन? क्वेसन सुन्नु न, क्वेसन साडी त लाउनु नि, पेटिकोट लाउनु न, लाउने पेटिकोट पेटिकोट लाउनु पर्दैन होइन, यति यही आफ्नै ड्रेसमा हो यही साडी लगाउने हो कि, यो ट्राउजर खोल्नु नि पर्दैन, इस्टाकोट पनि लाउनु क्वेसन छ विभाजित हुनु पर्यो होइन, गर्दाखेरि चाहिँ अनि दुईटा हुन्छ है,
ल रेडी हो ल ल आफ्नो हस्बेन्डले चाहिँ साडी हस्तान्तरण गर्नुहोस् त तपाईँहरूले ल एउटा कम्प्लेन रहेछ हामीलाई यो कम्पिटिसन किन गरेको भनेर भन्दाखेरि चाहिँ हामीले यता सुनौँ न यता सुनौँ न हामीहरूले हाम्रो के अरे बुढियाहरूलाई चाहिँ पार्टीतिर जाँदाखेरि साडी लगाउँदाखेरि किन ढिलो गरेको किन ढिलो गरेको भनेर हामी कराइन्छ नि त हो त्यो कराएको भएर आफूले कति छिटो लगाउँदो रहेछ भनेर टेस्ट लिनको लागि चाहिँ यो कम्पिटिसन राखेको अरे है ओके ल अब ग्रुप बाँडौँ है त हामी चाहिँ कतिजना भयो सुमन लगाउने कि नलाउने हामी 14 जना रहेछ होइन 14 जना जो ल सात जनाको ग्रुप गर्नु पर्यो ल सेभेन अन्त सेभेन ओके अब एउटा सुरु हुन्छ है हल्ला हल्ला होइन हजुर होइन रन्दो एक भन्नु होइन भन न एक भन दुई तिन चार पाँच छ सात लगी नम्बर आठ म हारे दस बाह्र तेह्र बाह्र ल ल अब ल बिजोडी नम्बर आउँ त बिजोडी नम्बर आउँ त ऐ ऐ नम्बर भनेको बिजोडी नम्बर आउँ त ल बिजोडी नम्बर आउँ बिजोडी नम्बर आउँ बिजोडी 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 नम्बर हो ल अरे फेरि बिर्स यार सात होइन आठ त नौ नौ म एघार हो म बाह्र बाह्र त्यही तेह्र ल आइज तेह्र आइज बिजोडी ल यता तपाईँ पनि हो नि त ए होइन ओ बिजोडी नम्बर आउन राम होइन राम होइन राम तपाईँ बिजोडी होइन होइन पदम त आठ हो त तिमी नभो क्या साडी दिनु साडी ल्याउनु साडी नियम के हो आफै लाउने हो आफै लाउने हो होइन ल है यो मारुनी टोली लाउ त सबैले उल्टो भयो त्यही त्यो माथि
केटीको जस्तो रूप हुनुपर्छ रे दाइ त्यही त लाउँदा लाउँदा उसले दाइ पर्खनु त ल पर्खनु वेट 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 भएन भएन लाइन अप लाइन अप ल ल पर्खे पर्ख कसले छिटो भ्याउँछ हेर्न हेर्न है भयो सबैले हेर्ने है बहिनी टाइम राख्नु है टाइम हेर्नु है हजुरले टाइम हेर्नु टाइम कसले हेरेछ वेल डन उता फर्किनु उता फर्किनु दुईजना तपाईँहरूले छुट्याउनु है छुट्याउनु सर उता फर्किनु दिदी तपाईँले छुट्याउनु त तपाईँले छुट्याउनु त राम्रो लाग्छ नि साडी त कसले राम्रो लाग्छ तपाईँको सबै पर्दा मैले पुगेन नि त सबै ठिक छ गरिदिउँ राम्रो छ
फेरि गरौँ त कहाँ जाने हो ल यहाँ चाहिँ साडी लाउन फेरि प्र्याक्टिस हुँदैछ फर्स्ट सेकेन्ड थर्ड हो नि अब यहाँ नि छ नि त फेरि यहाँ पनि छ नि अझै होइन त्यसरी त फेरि हेर्ने हो नि ल अब अहिले अहिले चाहिँ अर्को अर्को ग्रुप उसले हुँदैछ है चिटिङ चिटिङ गर्न पाइन्न है चिटिङ गर्न पाइन्न ओइ अघि जस्तो हातले एउटा इन्डमा चाहिँ हातले मात्रै सम्मति भयो नि अहिले रेडी नगर्नु है साडी रेडी गरेर बस्नु हुन्न हुन्न त्यो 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 यो सिरीको त नि फाल्नु पऱ्यो अग हो त्यो त्यो होइन हो त्यो के त्यो लाउन पाइएन एक घन्टा इन्डमा समाउँदा न अघि जस्तो हामीले समाउँदा यस्तो गरेर राइट होइन हातले राइट टाइम छैन नि त त्यसरी त हामीलाई हामीलाई अनफेयर भयो नि त अरू नगराम त के भयो पदम पदमको त के भयो भाइले लगाउँछ
ल साडी लाग्छ त्यही ऊ पनि त त्यो के भयो पदमले चाहिँ ओ कभर हो ओ कभर ल अरू ल ए ल छजना त हेरौँ ल एकछिन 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 ल ल ल ल दिदी बहिनीहरू अब हामी यो पाँचजना कति छजनालाई जोड्नु पऱ्यो छान्यो सबैले अब क्याटवक क्याटवक हो ल गीत लगाइदेऊ गीत लगाइदेऊ पऱ्यो पऱ्यो ल ल अहिलेको हाम्रो जेन्ट्सको साडी लगाउने कम्पिटिसन एकदम इन्ट्रेस्टिङ थियो होइन अब मैले अङ्क गरिरहेको छु के अरे छोरा मान्छेलाई थाहा भयो नि त होइन कतिको अप्ठ्यारो हुँदो रहेछ साडी लगाउनु भनेर सो अबदेखि हाम्रो श्रीमतीहरूलाई चाहिँ दसैँ होइन कि पार्टीतिर जाने बेला चाहिँ साडी लगाउन ठिकै छ चौबिसै घन्टा लाइन लाउन है हामी चाहिँ चुप्पो लाएर है बरु पार्टी नै हाप्ने नजाने टाइम चाहिँ चौबिसै घन्टा पनि दिनु पर्ने रहेछ होइन गर्दाखेरि अप्ठ्यारो हुँदो रहेछ सो ल अहिलेको एकदम साह्रै इन्ट्रेस्टिङ थियो हाँसो पनि साह्रै हाँसो आयो त आँसु पनि आयो हाँस्दाखेरि है यति मजा भयो यस्तो खालको एन्टरटेन चाहिँ अहिलेसम्म गरिएको थिएन कि जस्तो लाग्यो है सो थ्याङ्क यू भेरी मच जो जो पार्टिसिपेट हुनुभयो सबैले गरेको हाम्रो रन्दोज भाइ भाइ ऊ चाहिँ रन्दोजलाई प्राइज दिउँ कि भनेको थिएँ अब लाउँदै नलाउने मान्छेले के दिने होइन सो दिदी बहिनीहरूको जजमेन्टबाट या फर्स्ट
सारी लाउन चाहिँ हाम्रो उमर जङ होइन अब सेकेन्डमा हाम्रो पञ्चम है है थर्डमा चाहिँ कुटी यो तिनजना मान्छे चाहिँ यहाँ आउनु पऱ्यो तिनजना मैले नाम लिएको छ ल अब यहाँ हामीले सानो प्राइजको प्राइज पनि बन्दोबस्त गरेको छौँ होइन सो यो प्राइज चाहिँ मेरो मिसेसबाट कङ्ग्रेचुलेसन अब अर्को पटक आउँदाखेरि चाहिँ कसका अझै राम्रो लाउनु है अनि सेकेन्डमा चाहिँ हाम्रो बन्छ भाइ थर्डमा चाहिँ बुद्धिको चाहिँ अर्कै अर्कै पारेको थियो होइन फर्स्टमा चाहिँ ऊ आएको थियो तर लास्टको सेकेन्डमा चाहिँ दुइटाले जितेको भएर हो गर्दाखेरि ल भाउ तपाईँ तिनैजना चाहिँ विशेष गरेर आजको के अरे कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि विशेष गरेर हाम्रो एम भाइ अनि दिदीको परिवारले हाम्रो यो वर्षको 2021 साल नेपालको तिजको उपलक्ष्यमा चाहिँ हामी सम्पूर्ण जोली ग्रुपलाई इन्भाइट गर्नुभएको छ। त्यसको लागि हामीले त अब सम्पूर्ण परिवारबाट के दिन सक्छौँ र एउटा धन्यवादको पात्र मात्र बनेका छौँ हामी। त्यसैको सिलसिलामा यति मिठो परिकारले अथवा यति स्वादिष्ट परिकारले हामीलाई होइन दुःख गरे पनि नगरे पनि जस तपाईँहरूले यति धेरै मिलाइदिनु भयो त्यसको लागि हामी सम्पूर्ण जोली ग्रुपको परिवारको तर्फबाट हजुरहरूलाई धन्यवाद पक्राउन चाहन्छौँ। यति भन्दै गर्दा हामीले हाम्रो सम्पूर्ण ग्रुपको तर्फबाट अरू त केही दिन सक्छौँ र एउटा सम्झना स्वरूप सानो फुलको गुच्छा अथवा भुके भनौँ र एउटा भाउचर चाहिँ हाम्रो सम्पूर्ण परिवारबाट तपाईँहरूलाई दिने कोसिस गरेका छौँ। त्यसको लागि म हाम्रो यो जोली ग्रुपको सिनियर मेम्बर भन्नु पऱ्यो हरिघाम्स र दिदीलाई अगाडि आइदिनु होला। अनि ल दुई शब्द दुई शब्द पहिला दुई शब्द भइसक्यो अब खेल दाईको लागि एउटा सानो चिनो भनौँ न हामी यो जोली ग्रुपको तर्फबाट के छ जस्तो मुस्की मुस्की सुस्की छ अब यस्तो कसैले पासे एउटा दुइटा कुरा त भन्नै पऱ्यो होइन खासमा अब यस्तो यति धेरै प्रिजेन्स के पाउने उसले त हामीले यो अर्गनाइज गरेको होइन है खास खास पालेको पैसा तिरेको हो तर पनि तपाईँहरूले चाहिँ यस्तो कष्ट गरेर मलाई भन्दा यसलाई अलिक धेरै दिए जस्तो ला अलिक के भयो यस्तो ए यस्तो पो भयो रहेछ बोल्नु फेरि सुरु गर्नु पर्छ कि होइन ल ल एनिवे थ्याङ्क यू भेरी मच हजुर सबैलाई। खाना
को अर्गनाइज मात्रै गरेको हो, तर पकाउने त सबै दिदी बहिनी दाजुभाइ नै मिलेर गर्नुभएको बहिनी. अनि अघि नै पनि भनेको थिएँ, जजसले होइन यहाँ सबै हजुरहरू सबै नै आउनु भएको थियो बिहानदेखि हटेर दाजुभाइहरूले यता पकाउने के अरे सिकारको आइटम भने यता सेलरोटीदेखि लिएर अरू आइटमहरू पकाउने दिदीबहिनीहरू हुनुहुन्थ्यो बहिनीहरू. हजुरहरूलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, रमाइलो भयो, आशा छ इन्जोय गर्नुभयो होला हजुरहरूले. सबभन्दा इन्जोय त हामीले नै गरियो अघि सारी कम्पिटिसनमा, नौलो थियो यो, अहिलेसम्म यस्तो गरेको थिएन. कति यो जोली ग्रुपको यो कति चौथो गेट टुगेदर हो क्या हो, हुन त अब यस्तै चान्स पनि थिएन. पहिला अब घरतिर गरिएको थियो होइन भने अहिले यहाँ चाहिँ यो हलमा गरेको भएर यो त्यो मौका पनि मिल्यो. त्यसैमा फेरि आज यो तिजको खास तिजको दरखाने प्रोग्रामलाई समेटेर गरेको हुनाले अलिकति फोन गरौँ त भन्ने तरिकाले यो आइडिया कसबाट आएको नि थाहा भएन होइन यो सारी कम्पिटिसन गर्ने. तर जे होस् रमाइलो भयो, आशा छ हजुरहरूले पनि धेरै रमाइलो गर्नुभयो होला भन्ने म हामीले ठुलो आशा गरेका छौँ होइन. अन्तमा चाहिँ धेरै धेरै धन्यवाद ल गोविन्द बहिनी र उहाँ हाम्रो श्रीमतीजीको रहेछ अहिलेको यो त्यो आइडिया चाहिँ जे होस् रमाइलो भएको थियो. ल बोल्दा बोल्दै के भयो है. एनिवे थ्याङ्क यू भेरी मच हजुर सबैलाई. अब एकछिन पछि खाना खाने अनि त्यहाँबाट चाहिँ इन्टरटेनमेन्ट त छँदैछ मजाले भरपुर 12 बजीसम्म भरपुर मजा गर्नुपर्छ है त. थ्याङ्क यू ल अब 2 शब्द दिदीबाट नगए त अनि फिनिसिङ गर्न त मिल्दै मिल्दैन. मेरो त बुढोले भनिहाल्नु भयो के भन्छु भने मैले यो सबै हाम्रो नम्बरी दाजी हिरो अनि हाम्रो हिरो भाइहरू सबै भाइहरू हो अनि मेरो नम्बर नि दुईजना अनि भान्जी हो एकजना त अनि भान्जी नम्बर नि अनि सबै ब्युटिफुल बहिनीहरू र हाम्रो ह्यान्डसम भाइहरूले अनि हाम्रो जुङ्गा पालेको ह्यान्डसम दाजु नम्बरी दाजु उहाँहरूले एकदमै मनभित्री मनबाटै सक्रिय भएर खानापिना यताउति सपोर्ट गर्नुभयो. हामीले त खास अलिअलि सामान जोडेको मात्रै हो अनि यहाँ चाहिँ स्पेसली हाम्रो पातली भान्जी ब्युटिफुल भान्जीको घरमा एकदमै गरियो, उहाँको गार्डनहरू पनि रङ्गाइयो. उहाँलाई स्पेसली चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो ब्युटिफुल बहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. उहाँहरू नभइकन हामीले चाहिँ यति साह्रो भरिपूर्ण गरेर मनोरञ्जन गर्ने थिएनौँ. दुईजना बुढाबुढी मात्रै उफ्रेर पनि हुने थिएन. त्यस कारणले गर्दा हजुरहरूलाई एकदमै मेरो मनैबाट भित्री मनबाट मेरो बुढा र मेरो भित्री मनबाट धेरै धेरै धन्यवाद छ ल. यसलाई बोल्न दिन नपर्ने रहेछ, मैले पनि धेरै राम्रो बोले है, उसले चाहिँ धेरै राम्रो बोल्थ्यो. एनिवे थ्याङ्क यू तिमीलाई ल. थ्याङ्क यू कहाँ बेच्यो त ल. खानपिन सकियो भर्खरै, अब सबै अहिले शान्तसँग बसिराख्नु भएको छ यहाँ. खानपिन सकिसक्यो ड्याउ भयो. अब लास्ट लास्ट गर्नु पऱ्यो मेरो भिडियो चाहिँ. के भयो भान्जीलाई त भिडियो खिच्दैछु है मैले. अब खानु भयो भात? भात खानु भयो? खानु भएन होला. हो त्यो बत्तल सिधाउनु पर्छ है बत्तल त्यो वाइनको. ओके आजको हाम्रो प्रोग्राम अब झन्डै अन्तिम हुन लागेको छ होइन. अब खानापिना सबै भइसकेको छ, अब सरसफाइ मात्रै बाँकी छ.
गर्दाखेरि अब सरसफाइ सकेपछि हामी झन् 11 बजीतिर हाम्रो यो प्रोग्राम पनि इन हुन्छ होइन। अनि हाम्रो प्रोग्राम इन भएको चाहिँ यहीँ नै घोषणा गर्छु। अनि कस्तो लाग्यो भिडियो हजुरले चाहिँ कमेन्ट लेख्नु होला। आशा छ हजुरले यो भिडियो चाहिँ हेरेर अलिकति एन्टरटेन गर्नुभयो होला जस्तो लागेछ होइन। त्यति भन्दै आजको यो ब्लगबाट म बिदा हुन चाहन्छु। थ्याङ्क यू फर वाचिङ। सी यु नेक्स्ट भिडियो। सी यु। बाई बाई।